पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिको आयोजनामा सदरमुकाम फुङलिङमा भएको सर्वपक्षीय बैठकले महोत्सवको तयारीका लागि 501 मूल आयोजक समिति गठन गर्ने निर्णय पनि गरेको समितिका कार्यवाहक अध्यक्ष रणबहादुर कार्कीले जानकारी दिनुभयो, जसको संयोजक पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति रहनेछ। त्यस्तै समितिको संयोजकत्वमा पाथिभरा क्षेत्र विकास समिति र नयाँ रणभीम गुल्म रहनेछन्। बैठकले महोत्सव र म्याराथन प्रतियोगिता अवधिभर गरिने कार्यक्रमको तालिका समेत तयार गरेको समितिका सचिव लक्ष्मी काफ्लीले जानकारी दिनुभयो। माघ 27 गते पाथिभरा धाम र पदमार्गको सरसफाई गर्ने, 28 गते फुङलिङ नगरपालिका किरातेश्वर र नागेश्वर सहित फुङलिङ बजारभित्रका धार्मिक स्थलको र 29 गते चण्डेश्वर धाम सफाईको कार्यक्रम राखिएको काफ्लीले जानकारी दिनुभयो। महोत्सवको पहिलो दिन फागुन 1 गते तुक्मी डाँडाबाट विभिन्न जात जातिका सांस्कृतिक समूहको सहभागितामा सिद्धि डाँडामा रहेको चण्डेश्वर धामसम्म कलश यात्राको कार्यक्रम राखिएको छ। सोही दिन बिहान 11 बजे मूल कार्यक्रम स्थल नयाँ रणभीम गुल्मको खेल मैदानमा कृषि मेला प्रदर्शनी, औद्योगिक हस्तकला तथा शिल्पकला प्रदर्शनी, खाद्य परिकार महोत्सव, सांस्कृतिक कार्यक्रम र सुकेटारदेखि तोक्मे डाँडा ब्यारेकसम्म प्याराग्लाइडिङ कार्यक्रम हुने पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक उदय भट्टराईले जानकारी दिनुभयो। फागुन 3 गते बिहान 7:30 बजे खुल्ला म्याराथन तथा 8 बजे महिला हाफ म्याराथन कार्यक्रम आयोजना गरिने भएको छ। खुल्ला म्याराथनको दूरी तोक्मे डाँडाबाट पाथिभरा मन्दिर पुगेर पुनः तोक्मे डाँडासम्म 47 किलोमिटरको दूरी तय गरिएको छ भने महिला हाफ म्याराथनतर्फ तोक्मे डाँडाबाट पाथिभरा प्रवेशद्वार भालुगौडे पुगेर पुनः तोक्मे डाँडासम्मका लागि 34 किलोमिटरको दूरी तय गरिएको छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारको लोक तथा साङ्गीतिक प्रस्तुति रहनेछ। 2065 सालबाट 4 वर्ष लगातार भएको महोत्सव 2069 सालमा स्थगित भएको थियो। 4 वर्षपछि पुनः महोत्सव आयोजना गरिन लागिएको हो। न्युज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट।